Nyeba gunle namdul shing yende gunge genpa bo simje gunge nyen jikbo tamje kenla gun chanse. Omen jege yenge podane dusum sange gunge ngawoni ransim chuko ngasumadan zebe. Zaiwe lame shabla so waende. 난 정말 럽종장기 유 삼비 삼바삼식 마인발 또 비체디 랑귤레 케비체도 룽기 체들라 대삼기거니 냠술링기 유 삼비 니중기 삼바당 장집기 셈당 템베거니 담비주 셈버슈 सुरुवातमा शुद्ध आशय लिनुहोस्। यस कक्षामा मैले बोधको चित्त प्राप्त गर्नको लागि बोध मनमा जगाउनको लागि मैले आगमको अध्ययन गर्दैछु भनेर मनमा लिएर वो चित्त उत्पाद गरेर धर्म श्रवण गर्नुहोस्। धर्मको बोध हामीमा हुनको निमित्त हामीले अहिले शास्त्रको या आगमको अध्ययन गर्दैछौँ। temba chumden teki 탑켈은 투지 침백거니 ngaranchu dungal lengule tarbichedola sange ki chegi kholo rimba sum la sopa koriye pinani teni tatunda todo dabu chisobaina sange ki sheching ki nangla semla semma chite semge ranshin wesawa wo sumbatan denala and dide yore teni dandanga zuda ka kholo ki wangde chidu kholo thama de kongdel tang teni semla semma chi semge ranshin wesawa se ki nangi sumbatini semge ranshin chidang ngogo tongba ranshin sawa tuchi kunjab ki tani imbatang te nani teni wesawa imbe insul di kyu dewar shepe ingbu sani te koni gepartan pape ki shung tan gyula madala ngazu tesam chepe kapre हाम्रो गुरु शास्ता बुद्ध उहाँ एकदमै उपायवान हुनुहुन्थ्यो। प्राणीहरूलाई दुःख र दुःखबाट मुक्त गर्नको लागि बुद्धले 3 चोटिसम्म धर्मचक्र प्रवर्तन गर्नुभएको थियो र यी 3वटा धर्मचक्र प्रवर्तनका मुख्य विषयहरूलाई सारांशमा प्रज्ञापारमिता सूत्रमा उहाँले बताउनु भएको छ कि चित्तमा चित्त छैन, चित्तको स्वभाव प्रवासोर हो। यसरी एउटा श्लोकमा बुद्धले आफूले गर्नुभएको 3वटा धर्मचक्र प्रवर्तनको शिक्षाहरू समाविष्ट गर्नुभएको छ। आजको हाम्रो कक्षामा अथवा भनौँ हाम्रो विषय भनेको विशेष गरी तेस्रो धर्मचक्र प्रवर्तनसँग सम्बन्धित शिक्षा हो।
जब हामीले मनको कुरा गर्दछौं, जब हामीले चित्तको कुरा गर्दछौं, चित्तको मूल भनेको शून्य हो, चित्तको स्वभाव भनेको प्रभासर हो र चित्तको शक्ति भनेको व्यापक छ। अब हाम्रो शास्त्र अर्थात हामीले अध्ययन गरिरहेको शास्त्र उत्तरतन्त्र शास्त्रले चित्तको प्रभासर स्वभावको बारे वर्णन गर्दछ र अघि प्रज्ञापारमितामा बताए जस्तै चित्तमा चित्त छैन, चित्तको स्वभाव प्रभासर हो। यो हाम्रो ग्रन्थमा प्रभासर चित्तको बारे चर्चा गरिन्छ र हाम्रो धर्म कक्षामा पनि यसैको बारे चर्चा हुने गर्दछ। रान्सु सुगिन लातिनी तेन्जुति मा देशे ग्याबियोंतु तिनी थोमर दुदिनजिक शेने देशे ग्याबको गरे सुंबारे त्यदां चुल्थुम्बे कोनी तंगान्जु तेन्जुति जेजे कोनी 첸탁샤 바치인디 첸 코랑라 디시 야고치 당고와 야고치 렘나 텐주 코랑기 뒤된당 내가 더버디 갈라칸 삼지 니트기 요바인디 아니 금생 텐더라티니다 가상아주 텐주의 깁센 dumbu숨 다오지라 땅니 티니 텐주 난기 내가 더버디 뒤된 더버디 쉬기요래 तातेनानी दिरिंग इपा तेंजु से के सुंबादी अनि देगिता जो करे तिंगे वरसना चिदांग तेंजु से दी कबातांग तिनी चदादु कासुबाबे यो देवरशेपि निंबोदे तिनी मातोना निमिक करे करे यो बातांग तोना पियन करे करे यो रेसनी कबातांग देवकोनी शिबिकाप्रे परम्परागत चलन अनुसार जब कुनै शास्त्रको व्याख्या गरिन्छ त्यसको टीका लेखिन्छ त्यस्तै नै कक्षामा जब यी शास्त्रहरूको बारे सिकाइन्छ सबैभन्दा पहिला यसको सारांश दिएर सुरु गर्ने गरिन्छ र यसरी गर्ने क्रममा हामीले पहिला शीर्षकको माध्यमबाट हामीले विषयवस्तुलाई बुझ्ने गर्दछौं किनभने शीर्षकले भित्रको विषयवस्तुहरूको बारे संकेत गर्ने गर्दछ त्यसै कारणले हामीले शीर्षकबाट सुरु गर्यौं शीर्षकबाट हामीले यो शास्त्रभित्र रहेको कुरालाई बुझ्ने प्रयास गरिरहेका छौं शीर्षकमा 3 वटा भाग छन् महायान उत्तरतन्त्र र शास्त्र यसरी हामीले शीर्षकलाई 3 भागमा विभाजन गरेका हेरेका थियौं र यसरी महायान उत्तरतन्त्र शास्त्र यो 3 भागलाई हामीले 3 वटा विभिन्न तरिकाले व्याख्या गरेर हेरिरहेको अवस्था हो अब शीर्षकको 3 वटा भागमध्ये हामी गएको कक्षामा यो उत्तरतन्त्र शास्त्र अध्ययनको फाइदा र यसबाट के हित हुन्छ यो उत्तरतन्त्र शास्त्र अध्ययन नगर्नाले के कस्तो दोषहरू के कस्तो कमीहरू हामीमा हुन्छन् भन्ने कुरामा चर्चा गरेका थियौं तथागत गर्भको बारे किन हामीले जान्नुपर्छ यदि हामीले तथागत गर्भको बारे जानेनौं भने हामीमा के कस्तो कमजोरीहरू देखा पर्न सक्छन् भन्ने विषयमा हामीले गएको कक्षा चर्चा गरेका थियौं आज पनि यसैको बारे निरन्तरता जानिरहन्छ ताते गबादी खासांगे चिदांग की गबातांग तिनी चेटादु कासुबाबे शुं कोरांग की नांगला खम टेम्बे लिवे की थामादेला तिनी खम
템베킹 거봐 스니 숭여래 당에 가상 지단기 거버다 어디 가상 쉬스미 반도다니 다 데링드니 정말 슝코랑긴 나라더니 거바들라 가리가리 숭여래 스니디 말하더니 대시슈기 드니 디스 차베철라더니 아주 지당 제바이나다 가상 인주세 기능라 책디 샤스트라세디 최급라 고기열에세기 개천보지디다 최세디 차디겨래 다디 최비 최당디 간데레세지 아니 대슝 코랑 나라 땡여래 어디에는 이마 슈기인스 미바들라 गएको कक्षामा हामीले यो उत्तरतन्त्र शास्त्र तथागत गर्वको फाइदा र यसको आवश्यकताको बारे चर्चा गर्न सुरु गरिसकेका थियौं। यसमा हामीले दुईवटा भागमा विभाजन गरेका थियौं, एउटा साधारण फाइदा र अर्को असाधारण फाइदाहरू, अथवा भनौं साधारण रूपमा किन आवश्यक र असाधारण रूपमा यसको अध्ययन किन आवश्यकता छ। हामीले यसमध्ये साधारण रूपमा यसको किन आवश्यक छ भन्ने कुरा गएको कक्षामा जानिसकेका छौं। आज हामीले दोस्रो अर्थात् असाधारण रूपमा यो तथागत गर्व र उत्तरतन्त्र शास्त्रको महत्त्व के छ भनेर बुझ्ने गर्दछौं। यसको बारेमा उत्तरतन्त्र शास्त्रमा सातवटा वज्रबोधाहरूमध्ये धातु भन्ने वज्रबोधा छ। यो अन्तर्गत नै उत्तरतन्त्र शास्त्र अध्ययनको फाइदाको बारे बताइएको छ। आज यसै अन्तर्गत रहेर हामी पहिला चर्चा गर्नेछौँ। त्यसपछि आज हामी यो शास्त्रले हामीलाई कसरी परिवर्तन गर्नेछ भन्ने कुरा पनि चर्चा गर्नेछौँ। तपाईहरूलाई याद नै छ होला, गएको कक्षामा हामीले बताएका थियौँ कि शास्त्र भन्ने बित्तिकै शास्त्रमा दुईवटा गुणहरू हुनुपर्छ। त्यसले हामीमा परिवर्तन ल्याउनु पर्छ र अर्को भनेको यसले हामीलाई रक्षा गर्दछ। अब यो शास्त्रले हामीलाई कसरी परिवर्तन गर्दछ त भनेर जान्नको लागि हामी शास्त्रभित्र नै जानुपर्ने हुँदछ। त्यसैले आजको कक्षामा सबैभन्दा पहिला यो शास्त्र अध्ययनको आवश्यकता र त्यसपछि यो शास्त्रले हामीमा कसरी परिवर्तन ल्याउँछ भनेर जान्नेछौँ। Tini ta kham gi liu kapsula kham tim be ko ba sung be kapsu thangbo dewa dawji soyren ta dolong dawre sangke ki ka kholo rimba sum kor yonti ka barwa kapsula chetam je tongbanyi re seni dini sungdus milamdang gyuma nashin re seni dini yanggyar ka thame kapsula dini detsamla mashakba chini wesawa re seni sungdus pena nge dangi shweba nashin sem machi te sini dela tsam mashawa chini yanggyar sem ge rangshin wesawa o sini sungdus ta di kandire ani sem machi te sini kyangba lamna tigirwas inji minji yanggyar wesawa o sini sungwae ki kimsen karire sini tiwaji kuriyore ta tiwasana dolong dawaji toltina tongni chutamje rangshin matuba tsamji temba ki matik bachini ani yanggyar ji tenyendela goba kare yore sini diwadi yungore tini degi lendi kyab yondu sangye ki tini yanggyar ka thame kapsula wasawa o sini sungedela goba kimse mangbo yore sini da tini mala goba di ngarang su deshi nyingbo hama gona
ni nyepa nga yores deta pangtu kumares deshe nyingbu di yoba dang yimba hakuni nyamlin chebaina ani nyepa nga po di pangni yonde nga ngaransu la topni ani chue drubala lam di tini onye dane ki tempo dang sebuji yongtu kres ni da dosma ngöba din dos tishi kyabyore उत्तरतन्त्र शास्त्र अध्ययन गर्न पछाडिको आवश्यकता के हो र विशेष गरी धातु बोधि धातुको बारे हामीले किन जान्नु पर्दछ त सबैभन्दा पहिला हामीले एउटा प्रश्न राख्न सक्छौँ ती साधकहरूलाई जसले यसको अध्ययन गरिसकेका छन् उनीहरूलाई हामीले एउटा प्रश्न हामीले उहाँहरूलाई प्रश्न राख्न सक्छौँ कि बुद्धले दोस्रो धर्मचक्र परिवर्तनमा सबै धर्महरू शून्य छन् यी सबै मायावत स्वप्न समान छन् भनेर बताउनु भएको थियो तर जब उहाँले धर्म तेस्रो चक्र परिवर्तन गर्नुभयो त्यति बेला उहाँले धर्महरूको स्वभाव प्रवासर हो भनेर पनि बताउनु भयो अब बुद्धले दोस्रो धर्म चक्र परिवर्तनमा सबै शून्य छन् मायावत छन् मात्र नभन्न गइकन किन पछि आएर प्रवासरको कुरा ल्याउनु भयो भन्ने प्रश्न उठ्छ बुद्धले अघि प्रज्ञापारमिता सूत्रबाट लिएको श्लोकमा चित्तमा चित्त छैन यति मात्र भन्नुभयो पनि हुन्थ्यो यसपछि चित्तको स्वभाव प्रवासर हो भनेर उहाँले किन भन्नुभयो चित्तको स्वभाव कसरी प्रवासर भयो भन्ने प्रश्न हामीमा उठ्न स्वाभाविकै हो चित्तमा चित्त छैन भन्नु मात्र पर्याप्त छैन र चित्तमा चित्त छैन भनेर थप चित्तको स्वभावको बारे फेरि चर्चा गर्नु जरुरी छ र भन्ने प्रश्न आउँदछ अब यसरी शून्य भनिसकेपछि पनि यसको स्वभाव प्रवासर हो भनेर थप्नु पर्नुको कारण के हो यसको यो प्रश्नको उत्तरमा विभिन्न प्रकारका उत्तरहरू हामीले पाउन सक्छौँ यस उत्तरतन्त्र शास्त्र ग्रन्थमा धातु भन्ने वज्रबुधाको अन्तमा 5 वटा समस्याहरू देखाइएको छ यी 5 वटा समस्याहरूलाई पार गर्नको लागि सबैभन्दा पहिला हामीले तथागत गर्वलाई बुझ्नुपर्ने हुन्छ त्यस्तै नै यसपछि हामीले तथागत गर्वलाई बुझेर बोध गरेर के फाइदा हुन्छ यो धातुलाई हामीले बुझ्दाखेरि हामीलाई के फाइदा हुन्छ भनेर पनि बताइएको छ र यसमा यो पनि बताइएको छ कि हाम्रो अघिको 5 वटा समस्यालाई परिवर्तन गरेर हामीले 5 वटा मार्गको रूपमा पनि विकास गर्न सक्छौँ भनेर पनि बताइएको छ Teni ta tangbo di nyepa ngati ma sunggur. Deshi nyingbu di yoba tang semchen tamjil la kyab yoba di hama kuna. Ani nyepa namba loktok sena mindu. Tindekin dripa namba ngati yungre sungbare. Dripa tangbo di karre sena sim shumbas. Ta sim shumbayan segre dangni nyepayan segre ni khasang kongdu shubanashin kangda susu la ichi meba susu la ni sanje kopang dup tukre sambala deng meba ta ichi meba indu ani ngazu lega gochuk matu patang gochuk pa ina ya dela chundu machung mata peje ngarangzu Chue dubken chasang la chik kandar ngaran zo ina chik energy da wuchi dang boost da wuchi yungu midwa di maywaye titini dega nashin lan labdi frustration chadwe diya yu deshe nyingbu di
yobar ngo ma shepa tang yi ma shepa la teni chungyo yore tendu sim shumba sayadi nyeba tangbo ni nyeba nga yobe nana tangbo re sumbare tatila namgyu nga zu lelo nani dangi giluk dangi nyebi lelo yang sigirwa सबैभन्दा पहिला 5 वटा समस्याहरू जो हाम्रो चित्तको स्वभावलाई नजनाएर उत्पन्न हुन्छ त्यसको बारे चर्चा गर्यौं यसलाई हामीले 5 वटा आवरण भनेर पनि भन्न सक्छौं 5 वटा आवरण मध्ये अथवा 5 वटा समस्या मध्ये सबैभन्दा पहिलो भनेको आत्मविश्वासको कमी हो हामी आफूले आफैप्रति विश्वास गर्न सक्दैनौं हामी दृढ हुँदैनौं सबै प्राणीहरूमा तथागत गर्व व्याप्त छ भनेर थाहा नहुनाले हामीलाई लाग्न सक्छ कि के साच्चै नै म बुद्धत्व प्राप्त गर्नको लागि योग्य होला र हाम्रो क्षमताप्रति नै हामीलाई शंका लाग्ने गर्दछ सबभन्दा पहिला हामीलाई मार्गको बारे नै शंका उब्जने गर्दछ र मार्गमा लागिसके पनि यदि हामीले तथागत गर्वको व्यापकता बारे थाहा छैन भने हाम्रो मार्गमा हामीमा पर्याप्त मेहनत गर्ने परिश्रम गर्ने इच्छा नहुने हुन्छ र यसो नहुनासाथ हामीमा हरेस खाने बानी हुन्छ यो एक प्रकारको आलस्यपन हो किनभने हामीले आफूलाई आत्मविश्वास गरेका छैनौं आफूलाई निम्न ठानेका छौं यो एकदमै दयनीय अवस्था हो ta didi ke chumba shirare maransu thomar chela juk mathubi ediang tini lelo tela tini yi ma chepa ngo ma chepa tini susu sem ginu patela bardu lam gombe kapsula chundi chumbo yong mathubi kimsen de antini susu sem ginu pati shuk chumbo chi dang kya chumbo chi yo bala iche dang ngeshe ma chepa tini chungyo yore यस किसिमको आफूमा आत्मविश्वासको कमी अथवा आफूलाई हीन ठान्नु एकदम ठूलो प्रकारको समस्या हो र यसलाई हामीले आलस्यको रूपमा पनि लिन सक्छौं किनभने यसले हामीलाई अघि बढ्नमा बाधा पुर्याउँछ आफ्नो र अर्को वास्तविक स्वभाव तथागत गर्व हो भनेर थाहा नहुनाले सबभन्दा पहिला त हामी धर्मचर्यामा अघि बढ्न सक्दैनौं धर्मचर्या प्रवेश पनि गर्न सक्दैनौं अब मार्गमै प्रवेश गरेको छैन भने अरु कुरा त परै जानेछ त्यसैले नै यही आत्मविश्वासको कमी अथवा हामीलाई आफूलाई हीन ठान्ने बानीले गर्दाखेरि हामी मार्गमा लागे पनि मार्गमा अग्रसर भएर अघि बढ्नको लागि हामीलाई विघ्न हुनेछ peshana anzu da shung kharang na pe gare sung yore sana soso ki khangbe ke wala ter ser yobati hamako ngomashe ni soso sagyu thongju mebe ki tunga shuk chumba chi thede baina tadi korangi kangbe wala ser yobati yi ma chebi ngo ma sheba la tini chungare chesang kola dunga nyungu yore chesang kogi ani ser di seye ki ndoba yungu yo marila sa di nduye ki chundi yang ki yo mare kisi soso la ani ulbo ki dungal dinde chi thete be kapsula susu kangbe wala
तेरियोपति ngosena lele chini tsani dik marwa kangkyo kyo tapshe kangda chini dini serdi terdi raktab chi chigirwa de nashin ngaransu semgi ngo gyu dabar shabi ningbu dik nyupadi ngaransu tata ngo mashi yi machi yongdu dini 거기 value 다고 됐잖니 통투기요 말에 게시 통바이나 당원에 다닌 아주 지당 다줄 니까와스니 값을 망부실라고요 봐 다디안 쪼디 단다 된게기 되니 셈기 ngo고 ngo시에기 고갑 라베 값을라 니 탑시지니 ngo 트마투바이나 양결 된게기 뉴스지 짠이라기 말에 선배기 시라기 되니 방sem당 준주당 슈충부지께니 쏘바지기래 베나 사오기 텔 여바 하거나 이체나 아니 쏘바 슈충부거니 교보교보 셀디 타베체둘랑 아바 쏘바지기로 봐 다가저 육샤기 말아 베나시 ngaranzu ki semgi ngod pede nashi ngaranzu ki semgi ngodi nyupati yobatang teni tendegi nyupati tanda ngomatrena ani chema yangyal gokap raki mindu sambe ki phangsem chikone ngazu tenten chela chomba shukchumbo kone jugthu gre tatana ngazu jug mathibeti kare resuna pena sao ki tedi yobahama ko yoresuni mik labadila yi machini ani ndu slate bare यसरी आत्मविश्वासको कमीले के हुन्छ त भन्दाखेरि हामीले अस्ति दिएको उदाहरणकै सहायता लिन सक्छौं जुन उदाहरण यो शास्त्रभित्र नै दिएको छ त्यसको त्यो उदाहरण थियो गरिब भिखारी व्यक्तिको घरको मुनि गाडिएको धन सम्पत्ति त्यो भिखारी जसले दैनिक खानपिनको लागि दौडाउँछ उसले आफ्नो परिवारलाई पाल्न सक्दैन उसँग धन सम्पत्तिको नाममा केही पनि छैन उसले केही कुरालाई किन्न सक्दैन यसरी भोकमारीमा रहिरहेको भिखारीले आफ्नो घरको मुनि अथाह सम्पत्ति निधि लुकाइएको छ भनेर थाहा नभएको कारण ऊ यसरी दारिद्रताको दुःख भोगिरहेको हुन्छ उसले आफ्नो घर को तल लुकाइएको निधिको बारे थाहा नभएर नचिनेर आत्मविश्वासको कमीले गर्दाखेरि उसले अरु कसैले आएर उसलाई तिम्रो घरको मुनि धन सम्पत्ति लुकाएको छ भनेर भन्दा पनि यदि उसले आत्मविश्वास उसको कुरामा विश्वास गरेन भने उसले आफ्नो घर मुनि खनेर हिँड्ने प्रयत्न नै गर्दैन र यसरी प्रयत्न नगरेको कारण ऊ धन सम्पत्तिको मालिक भएर पनि धन सम्पत्तिको माथि नै बसेर पनि भिखारी भएर जीवनयापन धौधौ पूर्ण रूपमा गर्नु परिरहेको हुन्छ यदि उसमा आत्मविश्वास हुँदा अथवा उसलाई अर्को व्यक्तिले भनेको कुरामा विश्वास गरेर र आफ्नो घर मुनि निधि धन सम्पत्ति लुकाएको छ भनेर थाहा पाएपछि उसले त्यसलाई खनेर हेर्दछ तुरन्तै उसले अर्को व्यक्तिले भनेको सूचनामा आधार लिएर त्यो भिखारीले तुरन्त नै कुनै विलम्ब बिना नै आफ्नो घरको मुनि लुकाएर राखेको धनलाई निकाल्न प्रयत्न गर्दछ सावल निकालेर खल्न थाल्दछ सकेसम्म राम्रोसँग छिटो त्यो धन सम्पत्तिलाई निकाल्ने उसले प्रयत्न गर्दछ यो अवस्था हाम्रो पनि हो हामीले आफ्नो क्षमता हाम्रो तथागत गर्वलाई बोध गरेका छैनौं अरु कसैले हामीलाई आएर तथागत गर्वको बारे व्यापकताको बारे तिमीमा पनि व्यापक छ भन्दा पनि हामीमा विश्वास नलाग्न सक्छ यसरी हामीले यसको महत्त्वलाई नबुझेको कारण यसको बारे नचिनेको कारण आफ्नो चित्तको स्वभावलाई नचिनेको कारण हामीले त्यो भिखारीले जस्तै आलस्य पहिलो उदाहरणमा उसले जस्तै हामी पनि आलस्य गर्दैछौं
तर जब हामीले दुर्लभ मनुष्य शरीरको बारे चर्चा गर्दछौँ, क्षण र सम्पदले युक्त यस दुर्लभ मनुष्य शरीर प्राप्त गर्न एकदमै कठिन छ र यो एकदमै दुर्लभ छ। यस्तो दुर्लभ मनुष्य शरीर फेरि पाउन एकदमै गाह्रो भएको कारणले हामीले अघिको भिखारी जस्तै नै आफूभित्र रहेको निधि रूपी तथागत गर्वलाई बोध गर्नको लागि प्रयत्न गरि नै हाल्नु पर्दछ। कुनै समय खेर नफालिकन तुरन्तै हामीले आफ्नो चित्तको स्वभावलाई बोध गर्नको लागि अघि भिखारीले धन सम्पत्ति खोज्नलाई खाल्तो खने जस्तै यस मार्गमा अघि बढ्नुपर्छ। हामीले आफूभित्र रहेको यस असीमित क्षमताप्रति कृतज्ञ हुनुपर्दछ र यसलाई खेर फाल्न दिनुहुन्न। आत्मविश्वासको कमीले हामीमा भएको असीमित क्षमतालाई हामीले हेला गरिरहेका छौँ, त्यसलाई इन्कार गरिरहेका छौँ। तर यस्तो अवसर हामीलाई फेरि फेरि प्राप्त हुने छैन भन्ने कुरा हामीले याद गर्नुपर्छ। पेन्ना रान्छु मिजिक लोग्या निखु दिगे ना ता निलाम दिदे ने नाइटमेयर के न्याच तिंगे ना इनकरांग लोग्या के नाम ला randomly kama nga kering na kira ni segres dedi kira ni setu baina sebares mene yanger lo ni ke sun ge chin ni ku ni night mirang tengres la baina ta dende ki kokap di kama nga kering la ni se kokap chira ro ba night merle dolek tinga chu tagas thola tang marwa shira kita kokap chachum bachres tende kita phangsam chiung go yor अर्को उदाहरण यस्तो छ, एकजना मान्छे 100 वर्षको लागि निन्द्रामा मग्न छ र उसले त्यो 100 वर्षसम्म सुतिरहेको बेला उसले भयानक सपना मात्र देख्दछ। उसले सधैँ भयानक सपनाहरू मात्र 100 वर्षको निन्द्रामा देख्दछ। तर ऊ 5 मिनेटको लागि ऊ जाग्दछ। जब ऊ जाग्दछ त्यति बेला उसका सबै भयानक सपनाहरू हराउँदछन्। यदि उसले त्यो 5 मिनेटमा जाग्न प्रयत्न गर्दैन भने उसले निरन्तर नै त्यो भयानक सपना देखिरहनु पर्ने हुन्छ, हेरिरहनु पर्ने हुन्छ। त्यसैले त्यस्तो 100 वर्ष सुतिरहेको त्यो व्यक्तिलाई हामीले तिमी अहिले 5 मिनेटको लागि जाग्न सक्छौ भनेर उसलाई निन्द्राबाट जगाउँदाखेरि जसरी ऊ न्युटनको भयानक सपनाबाट एकैछिनको लागि जाग्दछ, त्यस्तै नै त्यो 100 वर्षसम्म निरन्तर दुःख रूपी भयानक सपना देखिरहेको व्यक्तिले त्यो 5 मिनेट जाग्नु पनि उसको लागि ठुलो उपलब्धि हो। यस्तो अवसर उसले छुटाउँदैन। त्यस्तै नै हामीले पनि अहिले यो प्राप्त दुर्लभ अवसरलाई छुटाउनु हुँदैन। ngaju nangba sanje ba thang lakwar tu ngaju nyingma thang josin la so be kapsula semngo tu se jorwa tani yenden sanje kunda nyamna ya kadin sanje be kyang lakwa yin se chawi lama di hal lebe gi tani cha chimbu chi gwe kimchen kar resna
nge danji shwe ba na shi nganzu ta yun ringbu chigla nightmare tina la nye mogo wa cheni pa ni se chuken da uti su cha de yoresna tsabi lama da cha de yore tende imba indu tsabi lama di semgo chuken di pe katin chumba china tsa chumba chigwe di kimsin tende re बुद्ध धर्ममा र विशेष गरी तन्त्र परम्परामा दक्षिण आद्य परम्परामा गुरुले चित्तको स्वभाव चिनाइदिने भन्ने छ। चित्तको स्वभाव चिनाउनु भनेको यस्तो शिक्षा एकदम दुर्लभ छ र जसले तपाईलाई तपाईको चित्तको स्वभाव वास्तविक स्वभाव जसले तपाईलाई चिनाइदिन्छ त्यो नै तपाईको मूल गुरु हो। भनिन्छ कि मूल गुरु र बुद्धको तुलना गर्दाखेरि बुद्धको गुण बढी होला तर तपाईको मूल गुरुको करुणा बुद्धको भन्दा तपाईको निमित्त बढी हुन्छ। यो किन भने त भन्दाखेरि अघिकै उदाहरण जस्तै तपाईले 100 वर्षसम्म देख्नुपर्ने भयानक सपनाको बीचमा तपाईलाई कसैले उठाइदिन्छ भने त्यो नै तपाईको मूल गुरु हो। यसरी 100 वर्षसम्म भोग्न पर्ने भयानक सपनालाई बिचमै तपाईको सपनाबाट तपाईले जगाइदिने व्यक्ति नै तपाईको गुरु हो, तपाईको मूल गुरु हो। त्यसैले हामीले उहाँलाई मूल गुरु भनेर मान्दछौं र उहाँको करुणा बुद्धको करुणा भन्दा तपाईको निमित्त बढी छ भनेर मान्दछौं। ta nipa di karisung yoresena simchen tham jela sim yokenji yini sungde gyu dewar shebe ningbu ki kyab yore sungbare ta di sanye wone nga zu kam kapsulan geba yungare deshik ningbu towa yungla kyab suni pedang gyumsen mangbu sungare ta di ha goe di kechumbare sumbare di ha magona karichagire sena rangla sim kengba seji ani shen se delaji mebare seji kantar rangdan shen se di yewaji che ndi che sabe chela ani da ngarang chimboyi nga cha chimboyi shenba se di shen re jeja ani nga shira judo me samsam dawoji dorduina rangla sem kengba tang ni shenla member zimbe koni ningje ke tu mare sumbare changju sim yaboji nyamlin je tu mare sumbare अब अघि दिएका उदाहरण सबै अघि बताएको 5 वटा समस्या वा दोषहरु मध्ये पहिलो समस्यालाई देखाउनको लागि थियो। अब दोस्रो भनेको दोस्रो जुन समस्या छ अथवा भन्न जसको जुन आवरण छ 5 वटा मध्ये यो के हो त भन्दाखेरि बोधिको क्षमता सबै प्राणीमा व्याप्त छ। तथागत गर्भ सबैमा व्याप्त छ अर्थात् सबै प्राणीमा बोधि ज्ञान प्राप्त गर्ने क्षमता व्याप्त छ। र यहाँ हामीले चौथौं अध्याय चौथौं वज्रबुदा धातु भन्ने अन्तर्गत थुप्रै उदाहरणको मार्फत यसलाई बुझ्नेछौं। तथागत गर्भ कसरी सबैमा व्याप्त छ भन्ने कुरा विभिन्न उदाहरणको तर्कको प्रमाणको माध्यमबाट बुझ्नेछौं। र अब हामीले सबै प्राणीमा तथागत गर्भ व्याप्त छ भनेर नजानेको खण्डमा के कस्तो दोषहरू उत्पन्न हुन सक्छ त भन्दाखेरि यो शास्त्रकै अनुसार हामीले अरूलाई हीन ठान्ने गर्दछौं। हामीलाई आफू महान लाग्दछ र अरू हीन भन्ने लाग्दछ। जब हामीले सबै प्राणीमा तथागत गर्भ व्याप्त छ भनेर थाहा हुँदैन त्यति बेला हामीले म र अरू भन्ने भेद गर्दछौं र म
राम्रो छु तर अरू जे होस् मलाई मतलब छैन भन्ने भावना आउने गर्दछ। अब जब हामीले अरू प्राणीमा पनि तथागत गर्वको क्षमता छ भनेर थाहा हुँदैन त्यति बेला हामीले उनीहरूप्रति करुणा नै जगाउन सक्दैनौँ। त्यसैले यहाँ यही नै वास्तवमा दोस्रो आवरण हो अथवा समस्या हो। हामीले अरूलाई पनि आफू समान क्षमतावान देख्न नसकेको खण्डमा हामीले करुणाको अभ्यास गर्न बोधिचित्तको अभ्यास गर्न सक्दैनौँ। राजु काकालाई इट्स नट माई प्रब्लम सिगरा हामीले उसको समस्या मलाई के मतलब भन्ने बानिरहेका छौँ। 다 딜라베 값을 개시 시월라 기준주나라 망고 야군인 제고 시라스무래 가르레스나 प्रॉब्लम जियो बाइना प्रॉब्लम रंग रेस दिले करा इट्स माय दा से फाजो की कोई प्रॉब्लम रे ने प्रॉब्लम से ये बच्चे की यो मारेस लावरे दुंगा से दुंगा रंग रेस दुंगा जाते ती राशि निकाल यो रेस ती ये बच्चे ती माटी पर रेस मरे। शान्तिदेवले आफ्नो कृतिमा बताउनु भएको छ कि समस्या भनेको समस्या हो, चाहे त्यो तपाईको होस् चाहे त्यो अरूको होस्। दुःख भनेको पनि दुःख नै हो, चाहे त्यो अरूको होस् चाहे त्यो तपाईको होस्। यसरी समस्या र दुःखलाई मेरो वा अर्को भनेर यसरी छुट्याउनु भेद गर्न हुँदैन। तपाईले परेको समस्या पनि समस्या नै हो, तपाईले भोग्ने दुःख पनि दुःख नै हो। तर तपाईले जसरी समस्या र दुःखले पीडा गर्दछ त्यस्तै अरूलाई पनि गर्दछ। त्यसैले कुनै पनि समस्यालाई मेरो अर्को भनेर भेदभाव नगर्नुहोस् भनेर शान्तिदेवले बताउनु भएको छ। त्यसैले अर्को समस्या मेरो लागि मलाई मतलब छैन भनेर नभन्नुहोस्। तेनी ता क्यू देशे निंगु दोवा योंग ला ख्याबियोरे से दी दो चमची माइम पर ngaju ngak nyamdin chebe kapsula hal leba ge kechum bare kar resna ngak ki tawadi shiza tawachi de kar resna dakpa chimbo sigrwa kunjup dakpa chimbo tan to nam nyamba chimbo sungore ta namgyu ngaju dai mang chewa ngaju kenaba dorji theba nyamlin nangke yinani ngaju 당보 왕슈베 값은 당낭 검고 그래 당낭 검고 그랬으니 양이 양도 순구도와 땡안주 냠린 제베 값을라 나기 람라 각대기 안수 있는 다 가서 그래 디 범프터디 아주 모타나 값값라 람갈이 지시하기도와 슬리핑 폴리스 다오디 당낭디 메용디 디 마버지 카드고도와 시라게 좀 버려. 다 당낭 세디 그 대신 님부터 심진 탐절에 개발 매버 여바 하거나 당낭 고메를 시라 깔려요 말이. Pure perception. सबै प्राणीहरूमा तथागत गर्व व्यक्त छ भन्ने कुरा सूत्र अभ्यासको लागि मात्र होइन, तन्त्रयान मन्त्रयानको अभ्यासको लागि पनि यो तथ्य जरुरी छ। यदि तपाईहरू वज्रयानको अभ्यासकर्ता हुनुहुन्छ भने हामीले दृष्टिको रूपमा शुद्ध आभासको चर्चा गर्दछौँ। त्यस्तै नै हामीले महासमताको पनि कुरा गर्दछौँ। वज्रयानको दृष्टिमा शुद्ध आभास र महासमानता समता यी दुईवटा कुरालाई लिने गर्दछ। वज्रयानको अभ्यासमा सधैँ नै हामीले सबै प्राणीहरूमा तथागत गर्व व्याप्त छ भनेर जान्नुपर्ने हुन्छ। किनभने यदि हामीले यो कुरा नजान्दो हो त हामीले सबैप्रति करुणा कसरी उत्पन्न गर्ने,
त्यस्तै नै हामीले वज्रयानको अभिषेक लिँदाखेरि अभिषेकको क्रममा शुद्ध आवासको बारे चर्चा गरेर सुरु गरिन्छ। शुद्ध आवासबारे सिकाएर सुरु गरिन्छ। हामीले अभिषेक लिँदा पनि हामीमा शुद्ध आवास हुन जरुरी छ। जब हामीमा शुद्ध आवास हुन्छ तब मात्र हामीले सबै प्राणीलाई शुद्ध आवासको रूपमा, शुद्ध प्राणीहरूको रूपमा देख्न सक्छौँ। यदि हामीले यो कुरालाई जानेका छैनौँ भने वज्रयानको मार्ग हाम्रो विघ्न बाधाहरूले पूर्ण हुनेछ। त्यसैले हामीले आफू र अरूलाई कुनै रूपमा फरक नदेखेर आफू र अरू प्राणीहरू सबै समान रहेको देख्न पर्छ। र यसरी देखेर हामी र अरू प्राणीमा कुनै पनि भिन्नता नभएको थाहा पाएर हामीले अभ्यास गर्दछौँ। सबै प्राणीहरूमा जस्तै ममा पनि तथागत गर्व छ। तातिकी ताक्टावतिला मान्सु न्यामले नाकेकी लामा तिन्सुकी नाङताङदा जावाइना 통그도와 पेना 당한주 केनाबा 안주 누구 의견을 미치다고 차샤바이나 미술라이나 구샵 제당디 림비치 찍와도 원한그래 개발야 말해 되니 최종 술라이는 균주의 측대 배제 아주 고구마를 림비치 기시니 근데 림비치 거리기 가주 송도다 개나바 senyu 되는 송도 앞에나 다 대신인 부다고 되는 콜라 송낭도 되니 당에 시시기메 아니 ngalada 미케부 쿠바 된데 레람나 디그레스 nga 쿠바 인세그레스 이내야 그 데버샤베니 부 심전 탐절라 캡요 세컨디 아니 자와니는 가준식메스 nga 쿠바 인세그레나 가준자니 식메스 베 니시 돈 송도 아야니야 다 디디 카르레스나 공남바 수수 냠린 나니 니시디 끼용디 오니 되네식다 차상 찍바 임바지 통투부에서 봐 यसरी आफू र अरूलाई समान ठानेर शुद्ध आवासको अभ्यास गर्ने गुरुहरू थुप्रै हुनुहुन्छ। तपाईहरुले पनि थुप्रैजनाले यस्तो गुरुहरूलाई देख्नु भएको होला। उदाहरणको लागि हाम्रो श्रद्धेय गुरु टुल्को ओर्गेन रिम्पोचेले यसको अभ्यास गर्नुहुन्थ्यो भन्ने प्रमाण के हो त भन्दाखेरि उहाँ सबैले समान रूपले आदर सत्कार गर्नुहुन्थ्यो। उहाँले सबै मानिसहरूलाई एकदम नरम वचनको प्रयोग गर्नुहुन्थ्यो। चाहे त्यो उहाँको लागि एकदमै महत्त्वपूर्ण मानिस होस् अथवा चाहिँ उहाँको लागि आवश्यक नभएको मानिस होस्, उहाँ टुल्को रिम्पोचेले सबैले समान रूपमा आदर सत्कार गर्नुहुन्थ्यो। त्यस्तै उहाँले जब धर्मदेशना गर्नुहुन्थ्यो, विशेष गरी तथागत गर्वको बारे धर्मदेशना गर्नुहुँदा उहाँले भन्नुहुन्थ्यो कि मलाई धर्मबारे खासै थाहा छैन, ममा धेरै अज्ञानताहरू छन् इत्यादि आदि इत्यादि भन्नुहुन्थ्यो। तर जब उहाँले तथागत गर्वको शिक्षा देशना गर्नुहुन्थ्यो त्यति बेला उहाँ भन्थे कि मैले तिमीहरूलाई सिकाउन गइरहेको तथागत गर्व झुटो होइन, यो साँचो हो र यसमा मलाई पूर्ण विश्वास छ। यसरी टुल्को रिम्पोचेको उहाँको जीवनशैलीबाट जसरी उहाँले सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो त्यस्तै नै उहाँको शिक्षामा जसरी उहाँले तथागत गर्वको शिक्षा दिँदाखेरि यसमा दृढताका साथ देशना गर्नुहुन्थ्यो। यसबाट पनि हामीले थाहा पाउन सक्छौँ कि टुल्को रिम्पोचेले यो तथागत गर्व शिक्षा तथागत गर्व सबैमा व्याप्त छ भन्ने शिक्षा राम्रोसँग बोध गरिसक्नु भएको थियो। तादेगी तिनी खसाङे शुभनाशी
단기 당보 셈심 세디 되니 lack of confidence 와 되니 단다다 캥바세 되다 메바세 되다 디조디 되니 안수 있는다 이제 discrimination 더वर 봐 디바도 딩치당긴 가서다 계절도 배제 당바이나 디콜라 가장이 지당 그 데버셰베 닝부디기 셰베 거바지 슈베 가수니 카시 슈임바 어딘서 딘다 테바요 되버래 आत्मविश्वासको कमी आफ्नो क्षमतामा शङ्का भनेको बारे हामीले अस्तिको पनि कक्षामा पनि चर्चा गरिसकेका थियौँ यो दुई प्रकारका हुने गर्दछन् अस्तिको कक्षामा बताए जस्तै यो दुई प्रकारका हुन्छन् अस्ति हामीले तथागत गर्व जान्नको साधारण महत्त्वको बारे चर्चा गरेका थियौँ भने आज हामीले विशेष 5 वटा कारण तथागत गर्व अध्ययन गर्नुको बारे चर्चा गर्दैछौँ र यो हामीले अघि बताएका 5 वटा तथागत गर्वको बारे थाहा नहुनाले आउने 5 वटा समस्यासँग सम्बन्धित छ 다 디나니 단기 디바 당보시도와 디바 당보디 지당 ran 차상라 얘기래 다 디바 니바디 니 디나니 나라서 또저 냠렌제게 다 냠렌제게 선나면도 강다당 알아서 냠렌제게 인세게 당 배는 안주다고지 다 쳬라 다 죽심비 강사셔 봐 다 베제 struggling practitioner는 되기매도 딘줄라 녀바디 연구를 했으므로 디가를 했으나 나 쳬바이 나 야가이 닝에다 디하고고요 출바하고고요 마트바하고요 군수 셈진도 국바레 베다 lumbures니 텐데게 아주 럽종 학벌도 럽종디도 장배 값을라 띵원이 단이 디디바디 슈슈모 용거를 당한 줄라 나게스 그러봐 쳬바 임뱅 나게 아니 똑대인 임뱅 나게 아니 디제디드니 라니라 캥바당 데밍기 셈젠라지 메르타이기 땡땡 안줄라더니 차당 슈슈모 용거래 정말 띵띵 아주 디바니 바디 되니 냠렘 바솔라 영화의 숙침보여랬습니다. अघिको 5 वटा समस्याहरूमध्ये पहिलो भनेको आत्मविश्वासको कमी भन्ने थियो र आत्मविश्वासको कमी अर्थात् हामीमा तथागत गर्व छ भन्ने विश्वासको कमी यो समस्या सबै प्रकारका मान्छेहरूमा देख्न सकिन्छ सबै प्रकारका मानिसहरूले कुनै न कुनै रूपमा आत्मविश्वासको कमीले गर्दा समस्याको सामना गर्न परिरहेको हुन्छ अब दोस्रो समस्याको कुरा गर्दाखेरि यो समस्या अथवा यो विघ्न विशेष गरी हामी जस्ता अभ्यासकर्ताहरू जो भर्खर मार्गमा प्रवेश गरेका छन् उनीहरूमा देखा पर्ने गर्दछ हामी जस्तो धर्ममा भर्खर प्रवेश गरेका व्यक्तिहरू जो धर्मको मार्गमा भर्खर पाइला चालिरहेका छन् धर्मको मार्गमा लागिसकेपछि अथवा भनौँ आफूलाई बुद्धिस्ट भनेर भनिसकेपछि आफूलाई धर्मात्मा भनेर भनिसकेपछि हामीमा एक किसिमको अहमता जाग्दै गर्दछ म त धर्मात्मा हो म त धर्म गर्छु म अरू प्राणीभन्दा पनि कति माथि पुगिसकेँ ती प्राणीहरू धर्मलाई जानेका पनि छन् तिनीहरूलाई त केही पनि थाहा छैन भनेर यसरी धर्म अध्ययन गर्ने क्रममा हामीमा अहंकार अहमता आउने गर्दछ आफूले अध्ययन गरेको कुरा आफूले बोध गरेको कुरा आफूले अनुभव गरेको कुरामा हामीमा अहंकार जाग्ने गर्दछ र
त्यो कुरालाई बोध नगरेका साधारण प्राणीहरूलाई देखेर हामी उनीहरूलाई हीन ठान्दछौँ। यसरी हामीले भेदभाव गर्न थाल्दछौँ, आफूलाई महान ठान्ने अरूलाई महत्त्वहीन ठान्ने गर्दछौँ। त्यसैले यो दोस्रो समस्या अथवा दोस्रो आवरण हो र यो आवरण अथवा यो समस्या विशेष गरी मार्गमा भर्खर प्रवेश गरेका हामी जस्ता साधकहरूलाई आउने गर्दछ। Tadek kapsula nganzu ewa che chi kale kabu kare yoresena ngakyal tang poba se di mangpo chi nganzu norni ewa che tuku midwa nganzu nyamlin che be kapsula susu la poba che in sam ani sem ki ting ne ngakyai ke dewa hamago not dress yore ngakyai di yapo marwa poba di yapo re di kandis ha gogo resena nga mato me nge mato jetuk me samna de nga yare semje shimbe jetuk na ngayang jetuk ro bas siddharth sang jetuk ye na ngayang sang jetuk ro bas samna nga chu chigba re samna di nga ya mare popare ta nga mato semje shimba denju da sang jetuk mare sambaina andi nga yare popa mare di ni ki kebar dus chego dwa mi shembe jeba nashi ngayang chitu gire samna di ngayare ngarang mato me samna di mi shemba jeba nashi ngayang chitu gire samna di popare di gogoyore te nga mato me nge mato chitu gu mare khoda ngale ngarang in samba ina di dila ngayare di indi yewa chego ba अब यो दोस्रो समस्यामा हेर्दाखेरि हामीमा आत्मविश्वास हुनु र अहङ्कार हुनु यी दुईवटाको बीचको भिन्नतालाई पनि हामीले बुझ्नुपर्छ। अहङ्कार हुनु भनेको के हो, आत्मविश्वास हुनु भनेको के हो। हामीलाई लाग्दछ कि कहिलेकाहीँ मेरो क्षमताप्रति म विश्वस्त छु, तर त्यो हाम्रो अहङ्कार पनि हुन सक्छ है। त्यसैले हामीले अहङ्कार र आत्मविश्वासलाई छुट्याउन सक्नुपर्छ, किनभने आत्मविश्वास महत्त्वपूर्ण छ तर अहङ्कार हानिकारक छ। अब आत्मविश्वास र अहङ्कारलाई कसरी छुट्याउने, यसको बारे बुझ्नको लागि यसरी बुझ्न सकिन्छ। कुनै कुरालाई यो म मात्र गर्न सक्छु, मैले मात्र यो कुरा गर्न सक्षम छु भन्ने भावना अहङ्कार हो। यदि अरूले यो कुरा गर्न सक्छन् भने म पनि गर्न सक्छु भन्ने भावना भने आत्मविश्वास हो। यदि सिद्धार्थले बुद्धत्व लाभ गर्न सक्छ भने म पनि सक्छु भन्नु विश्वास हो। त्यसरी जब हामीले अरूलाई देखेर हामीले म मात्र यसलाई गर्न सक्छु भन्ने मैले मात्र भन्ने भावना आउँछ भने त्यो अहङ्कार हो। तर अरूले गरेको देखेर जब म पनि त्यो गर्न सक्छु भन्ने आत्मविश्वास हामीमा आउँछ, त्यो हितकारी छ, त्यो फाइदाजनक छ। Teni sumba dita karresena susu semla namba dang rangshin niye benani ngaran suki namba mato tong mato biyondu namba di rangshin re teni dodo yongre sumbare tengi kacang shuyumba dodo dang kurdeb sedi mayin pala te resha sambiki diba shungore penna ngaran susu landu sta yondu nge sem dini namdo mangbo jiresha zimba chimbo jiresha desha du shedang du ngajya du marikpa du jesanda sem se di desha shedang timu gi rangshin jire du sambedi ije ke song bai na tilan doto basigore ti mare ti sem gi nambare sem gi rangshin di dakba wesa warwa ina ngaran zula du sta yondu da
ngo dang rangshin di thong ma tu namba cham ji thong yu ti ta namba di ni driba khorang sem gi rangshin re sini ta tende chorgyo yor la tende yiche chi yore ti tene driba sumba drotok pa se di अघिका 5 समस्याहरूमध्ये तेस्रो भनेको असत्यलाई सत्य ठान्नु हो अथवा भनौं जुन कुरा त्यहाँ छैन त्यसलाई छ भनेर ठान्नु र जुन कुरा त्यहाँ छैन त्यसको सट्टा अरु कुनै कुरालाई त्यो हो भनेर ठान्नु इत्यादि। जब हामीले तथागत गर्वलाई बोध गर्दैनौं आफ्नो चित्तको वास्तविक स्वभावलाई बुझ्दैनौं त्यतिबेला हाम्रो चित्तको विभिन्न पक्षहरूलाई नै हामीले चित्तको वास्तविक स्वभाव भनेर ठान्ने गर्दछौं। हाम्रो चित्तको विभिन्न पक्ष भन्नाले अस्थायी पक्षहरू जस्तो रूपमा हामीले आफ्नो चित्तलाई अथवा आफ्नो मनलाई देखिरहेका छौं त्यसैलाई नै हामीले चित्तको वास्तविक स्वभाव हो भनेर ठान्नु भनेको केही महत्त्वहीन कुरालाई एकदमै महत्त्व दिनु जस्तो हो। अर्थात् जब हामीले आफ्नो चित्तको पक्षहरू भन्नाले जब हामीले आफ्नो चित्तलाई हेर्छौं त्यहाँ राग छ, द्वेष छ, मोह छ, त्यहाँ विकल्प छ, त्यहाँ ग्राह गर्ने बानी छ, ओहो मेरो चित्तको स्वभाव त यस्तो पो रहेछ भनेर हामीलाई लाग्न सक्छ। यसरी हाम्रो मनको अस्थायी पक्षहरू अर्थात् विकल्प, राग, द्वेष, मोह, क्लेश इत्यादिलाई नै हामीले चित्तको स्वभाव वास्तविक स्वभाव यस्तो हो भनेर ठानेर गलत संज्ञा दिन पुगिरहेका हुन सक्छौं। तर चित्तको वास्तविक स्वभाव त प्रवासर मात्र हो, विकल्प क्लेशहरू होइनन्। तथागत गर्व नजानेको कारण, तथागत गर्वलाई बोध नगरेको कारण हामीलाई लाग्न सक्छ कि यी हाम्रो चित्तका विभिन्न विकल्प क्लेशले युक्त पक्ष नै चित्तको वास्तविक स्वभाव हो। तिनी द दिबा शिबादी कुर्वा देबा सेद्रे कुर्वा देबा सेना यिमबाती मातों सोंजा मिंदु सेनी संबाम यिमाचे बदला मरांजु सेम देला योंदे मांगबो चिरेस ता पेशना ngazu tangi के साओ की तेर पेशा बनाशिन साओ की तेर दी मी थोना रे मा थोना रे को तेर के युंदिन दी रंगचे सुटु दे बरे इने yang सुसु थोंग मातु योंदु यबा यीचे के यो मारे यबा दे पेचो तांग थु के यो मारे पे देशिन नो ngarazu के सेमला chungsa ni jam ningje chesa ni tini kudang येशे के युंटेन दिनसु तुमाचे बा इंदु रांचे सुटु दबारे सुंबारे ता देंगे चोगदी ngaranzu नीमे लुसला ता दे शुक्चंब चातुन दंगयोरे देला तेने ngazu nga nyamnin jebe kapsulaया सुसु की लुंगा येसुमदी सांगे की कुसुम तुकी दानीला गोमगे योरे केरिम गोमगे कासला गोमगे किमसिन देया यिम्बाला यिम्बर शेबे गोमगे योरे मातो माइम्बाची यिम्बा गोमना ने लामचा के मारे लोतो चारु रोबा तिंदे यिम्बा इंदु ता दोर दुना सुसु की सेमला योंदिन रांची सुंटुब देबेदी केंगी मातों योंदु यिम्बर ngomashi yobar ngomashi ni minduk yomare samgire tela karesigis ni kurvatya basigire isla pare चौथो समस्या भनेको हामीले चित्तको वास्तविक स्वभावलाई नजानेको कारण अरु कुनै कुरालाई मान्नु हो। अघिको तेस्रो समस्या भनेको हामीले चित्तको स्वभाव नदेखेको कारण अरु कुनै कुरालाई चाहिँ चित्तको स्वभाव भनेर लिनु हो भने यहाँ भनेको चाहिँ हामीले चित्तको स्वभावलाई नदेखेको कारण त्यो चित्तको स्वभावको बारे त्यसलाई छैन भनेर जान्नु हो भनेर संज्ञा गर्नु हो। हामी भित्र भएको
तथागत गर्वको सद्गुणहरूलाई नदेखेको कारण हामीलाई त्यो सद्गुण छैन भनेर भन्नु पाँचौं मध्ये चौथौं समस्या हो। तथागत गर्व सबैमा व्याप्त छ र त्यसको गुणहरू पनि सबैमा व्याप्त छ। जसरी एकजना भिखारी अघिको भिखारीको घरको मुनि रहेको धन सम्पत्ति को बारे त्यो व्यक्तिलाई थाहा भए पनि त्यो धन सम्पत्ति उसको घर तलै छ। यदि मानिसले त्यो भिखारीको घर तल उसको धन सम्पत्ति छ भने उसलाई थाहा भयो भने त्यो धन सम्पत्ति कुनै रूपमा परिवर्तन हुने छैन। खाली त्यो भिखारीले त्यो धन सम्पत्तिलाई निकाल्ने प्रयत्न मात्र गर्दछ। त्यस्तै नै सबै प्राणीहरूमा बौद्धिक गुणहरू आधारभूत रूपमा नै रहिरहेको हुन्छ। त्यो आधारभूत गुण भनेको के हो त भन्दाखेरि साधारण रूपमा मैत्री करुणाको गुणहरू हो भने असाधारण गुणहरू भन्नाले काय र प्रज्ञाको गुण यी सबै नै हाम्रो बौद्धिक गुणको रूपमा हाम्रो तथागत गर्वमा रहेको हुन्छ। विशेष गरी यसको शिक्षा निम्मा परम्परामा दिइने गरिन्छ र निम्मा परम्परा अन्तर्गत पनि वज्रयानमा यसको बारे जोड दिएर शिक्षा दिने गर्दछ। यहाँ आफ्नो काय वाक र चित्तलाई देवता र गुरुहरूकै बोधयुक्त वज्रकाय वाक र चित्तको रूपमा बोध गरिने गरिन्छ। यसरी आफ्नो शरीर मन र वचन नै काय वाक र चित्तको गुणले युक्त छन् भनेर जानेर उत्पन्न क्रमको देवता योग गरिन्छ। अब आफ्नो शरीर मन र वचनलाई बोधले युक्त काय वाक चित्त भनेर अभ्यास गर्नु भनेको आफ्नो साधारण मनलाई केही ठुलो कुरा बनाएर अभ्यास गर्ने होइन। त्यहाँ हाम्रो शरीर मन र वचनमा के कुरा छ त्यसैलाई नै जस्ताको तस्तै बोध गरेर अर्थात् हाम्रो शरीर मन र वचन नै बोधि काय बोधि वचन र बोधि चित्त हो भनेर भएकै कारणले हामीले उत्पन्न क्रमको देहयोग गर्नुभन्दा अगाडि आफ्नो शरीर मन र वचनलाई बोधि काय बोधि वचन र बोधि चित्त भनेर अभ्यास गर्ने गर्दछौँ। र यसरी चौथो समस्याले हामीलाई के दोष लाग्दछ भन्दाखेरि हामीले आफूमा भएको गुणहरूलाई नदेख्ने हुन्छौँ। आफूभित्र आधारभूत रूपमा रहेको कुरालाई हामीले देख्दैनौँ। तिनी ngapadi तिनी dortinanta gongdo shesha begi simchin thamjela gyu dewar shepe ningu kyaba chigwa yimba ngoma shepa tang tini rani la khengba keba tang tini demand luburwa yimba tang yundin ite yimba tensu la yiche ma ke ngoma she ha ma ko ba ina ani kangdar susu inayang lamla chun matu patang lakpardu rangshin simchin thamje chikpain sambeki dashin nyambeki janjubki sim ani dinzu dang diga na shinge tini dangnang dang tini ta dinzu chasang la tini yungu mare sungbare ta gyudeshin ningbudi rangshin la kepar mebe sasha mebe sudu yobati yobar ngwa shebaina ani tendeki gyun thamje pa logdo din doni semjin shen la ingje ketu ba susu la poba ketu ba tini dashin nyamba yimba telaya semti ningi she ketu patang dega na shingi tini ta dangnang se tinzo komna ti logu sue shapa ma yimba yimba le yimbar kombe ke ngi shige ba la so be tini tini yungre sungbare di kyende karare suna da gongi kyende zo chasang dordina yang hama gona
अनि राशिनलाई 예와체 온디 인제라 속바 के मातुप तिक्यो युगरेस चाँचु के सेमदी तथागत गर्भलाई बोधि गुणले व्याप्त छ र यो बोधि गुणले युक्त तथागत गर्भ सबैमा व्याप्त छ व्यापक छ भन्ने कुरा नबुझेर हामीले आफू र अरू बीच भेद गर्दछौँ हामीमा करुणाको कमी हुँदछ हामीले आफैले आफैलाई महान ठान्ने गर्दछौँ र जब हामीमा यस्तो बानी रहेको हुन्छ हामी धर्म अभ्यास गर्दैनौँ हामीमा वीर्यको कमी हुन्छ हामीले बोधिचित्तको माध्यमले सबै प्राणीहरूलाई समान देख्न सक्दैनौँ हामीले शुद्ध आभासको अभ्यास गर्न सक्दैनौँ सबै प्राणीहरूमा तथागत गर्भ व्याप्त छ र यो तथागत गर्भ सबै बोधि गुणले व्याप्त छन् भन्ने कुरालाई बोध गर्न नसकेको कारण यसलाई हामीले नबुझिसकेको कारण हामीहरूले यदि यी गुणहरूलाई बोधि गुण सबैमा व्याप्त छ अर्थात् तथागत गर्भ जुन बोधि गुणले युक्त छ त्यो सबैमा व्याप्त छ भनेर जान्नछौँ तब अघि भनेका सबै दोषहरू उल्टिन्छ अर्थात् हामीमा आत्मविश्वास हुन्छ अहंकारको सत्ता हामीमा आत्मविश्वास हुन्छ हामीले आफूलाई अरूलाई समान देख्न सक्छौँ हामीले बोधिचित्त उत्पाद गर्न पनि सजिलो हुन्छ हामीमा शुद्ध आभासको अभ्यास पनि सजिलो हुने गर्दछ सजिलैसँग गर्न सक्ने हुन्छौँ यसरी हामीले विभिन्न प्राणीहरूमा पनि उनीहरूको वास्तविक स्वरूप अर्थात् तथागत गर्भले व्याप्त गुणले युक्त शरीरलाई जान्नु पर्दछ एकचोटि अघि बताएका समस्याहरू दोषहरूलाई हामीले बुझिसकेपछि हामीले यी सबै अभ्यासहरू राम्रोसँग जाने गर्न सक्छ Natiyang tunda tordi na karisungo eresena apadigi kerangi deshe nyingbudi simjen tamjela chiksung yo patang yebi gyumsen lateni simjen tamje dewa topto yo patang dungal trado yo pati chiksung res jeja gyumsen telateni 닝제 제고 그래 닝제 깨고 그래서 돼 그 금전 충분 쉬우지래도 와 배낭아주 장주 선바지나 롱겐직라 진바지 땅바이나 델라 아주 가르쳐 그래 유요 말에 유스나다 there is no sense of doing favor 아주 미끼마지나 nga chimbo yin ani kholange chi jeba yin sambe ge chi kangda redo shorwa an jangju samba dawachina tati khoi ge dungal sai di ngarang ki lenge res khoi ge dungal meba chai di khorang ki thopdang res tende ge samba shore tende indi neba chimbo shira redwa yingje keba di piti dawachi da Dine mayin bachine, oni chik khorangi topdang re sambe thoni nyingchik ke shakbay na shirayagi nipa chimbo yore. Di pena nga zu namjik happiness is birthright sige wa. Oni ta yishi di kati kikirisa na yu dewa shabi nyingbu di ani rangshin la chiksung su yoba yishi ke bay na dinzu la yishi yungu yore, yisung yore. अब चौथो समस्याको बारे हामी चर्चा गर्नु पर्दाखेरि जब हामीले बुद्ध तथागत गर्भलाई बोध गर्दैनौँ तथागत गर्भलाई बोध नगरेको कारण हामीले आफू र अरूलाई समान नदेखेको कारण हामीले बोधिचित्त उत्पन्न गर्न सक्दछौँ अथवा भनौँ उहाँहरू सबैप्रति हामीले करुणा अथवा चाहिँ मायाको विकास गर्न सक्दैनौँ सबै प्राणीलाई समान ठानेर समान रूपले माया गर्न हामी सक्दैनौँ यही नै पाँचौं दोष हो जब हामीले आफू र अरू सबै समान ठान्दछौँ जब हामीले आफू र अरूलाई समान रूपमा देख्दछौँ आफू र अरू सबैको इच्छा समान रहेको देख्दछौँ जसरी हामीले दुःख र पीडा
चाहँदैनौँ, सबै प्राणीले त्यो दुःख पीडा चाहँदैन। जसरी हामीले सुख शान्ति चाहन्छौँ, सबै प्राणीहरूले पनि सुख शान्ति चाहन्छन्। यी दुईवटा कुराहरूमा हामी र अरू प्राणीमा एक किसिमको समानता छ र यो समानताकै आधारमा हामीले महाकरुणा, मैत्री, करुणाको चित्त उत्पादन गर्न सक्दछौँ। बोधिसत्वहरूले अभ्यास गर्दाखेरि पनि यसरी नै अभ्यास गर्ने गर्दछन्। जब बोधिसत्वले कुनै कुरा दान गर्छ तब उसलाई दिएर मैले केही उसलाई फाइदा पुर्याएँ, मैले उसको लागि दान दिएँ भनेर सोच्दैन। हामी साधारण व्यक्तिहरूले दान दिँदाखेरि केही पाउने इच्छाले दान गर्दछौँ अथवा केही होस् भनेर दान गर्दछौँ। तर बोधिसत्वले यसरी दान गर्नुहुन्न, किनभने उहाँको करुणा सर्वव्यापक करुणा हो, उहाँको माया व्यापक छ। उहाँहरूले दान दिनु हुँदाखेरि ऊ प्राणी दुःखमा छ र ऊ सुख हुनुपर्छ, ऊ खुसी हुनुपर्छ भनेर उहाँहरूले दान दिनुहुन्छ। किनभने खुसी हुनु भनेको जन्मसिद्ध अधिकार नै हो। त्यसैले जसरी हामीले कुनै व्यक्तिलाई दान दिँदाखेरि केही कुरा पाउने आशले, केही कुराको आशले दान गरेका हुन्छौँ, अथवा त्यो व्यक्तिको दान दिने व्यक्तिको दयनीय अवस्थालाई देखेर हामीले दान गरिरहेका हुन्छौँ। तर बोधिसत्वले यसरी कुन व्यक्तिको हित गर्दाखेरि, दान दिँदाखेरि उसको सुखको निमित्त दान गर्नुहुन्छ, उसप्रति दया लागेर दान गर्नुहुन्न। उहाँहरूले आफू र त्यो व्यक्तिमा समानता देखेर नै दान गर्नुहुन्छ। उहाँले आफू र अरू समान देखेर नै परहित परोपकारको कार्यहरू गर्नुहुन्छ। tunda tindor dina kare sungbare sena kerangi gyudeshe ningula kowadang yise ngishe ti sebamena ngaju namgi jangju sem sigorwa tangi keje mangbo she de mangbo ji jangju sem se de nan deba yode bachre ta chedang konjob jangju sem dan tondam jangju sem sha chugo ya bo ke tu mare sungbare pyumajidan shamaji yongtugu mare samare tene gyudeshe ningbodi simjan tamjala kemebe kyabdu yobadi hagona soso enaya semge la pobake ba simjin shen la ningje jebe kapsula yanji yu dene meba ngone dane ge unconditionally ningje ketu praise ti janju semde yabu chungala ani gyudeshe ningbodi yabu hagu grace ta tunda dordina dinala duty gare te dinde imbaindi ngaju namji do kapsula jangju semba sedita jangju ke sem sedi semjing ge dundu sangi toptilo dele sigi yarete dile to ju sabru chimbaina namji ngaju danga tan dinde kapsula jangju sem sedi kanichilo sigi sna dadang thaye semjin nam yene sange yimbala yinbari shebe danyi di janju chodu semke do sina ngaju du semke gyorwa सारांशमा भन्नुपर्दा जब हामीले तथागत गर्वको र तथागत गर्व अन्तर्गत रहेको गुण सबैमा व्याप्त छ भन्ने कुरा जान्दैनौँ, यसमा जबसम्म हामी विश्वास गर्दैनौँ त्यति बेलासम्म हामीले शुद्ध बोधिचित्तको अभ्यास गर्नै सक्दैनौँ। त्यसैले तथागत गर्वको बारे थाहा पाउनु र वास्तविक बोधिचित्त उत्पादन गर्नुको बारे प्रत्यक्ष सम्बन्ध छ। हामीले बोधिचित्त भनेर धेरै बन्द गर्छौँ। बोधिचित्तमा हामीले समृद्धि बोधिचित्त, परमार्थ बोधिचित्त भन्ने गर्दछौँ। यो बोधिचित्तको अभ्यास गर्नको लागि, बोधिचित्तलाई बोध गर्नको लागि सबैभन्दा पहिला हामीले तथागत गर्वलाई जान्न पर्दछ। तथागत गर्वको बारे जब हामीले जान्दछौँ, बुझ्दछौँ, त्यसपछि मात्र हामीले सबै प्राणीहरूको वास्तविक स्वभाव बुद्ध नै हो भन्ने वज्रयानको अभ्यास पनि गर्न सक्छौँ। भने जब हामीले सबै आफू र अरू सबै नै समान छन्, सबैमा समान क्षमता छ इत्यादि भावना आइसकेपछि हामीले अरूहरूप्रति
अर्थात् सबै प्राणीहरूलाई समान ठानेर शुद्ध बोधिचित्तको अभ्यास गर्न सक्छौँ। त्यसैले बोधिचित्तको 100% अभ्यास गर्न सक्नको लागि पनि तपाईँले तथागत गर्वको बारे थाहा पाउनुपर्छ। तथागत गर्वमा तपाईँको विश्वास हुनुपर्छ। सूत्रमा म सबै प्राणीहरूको हितार्थ बोधिचित्तको अभ्यास गर्छु भनेर बताइएको हुन्छ। यो एकदमै राम्रो अभ्यास हो। थप मजन्यानमा आएर बोधिचित्त उत्पाद गर्दाखेरि के भनिन्छ त भन्दाखेरि म लगायत आकाशव्यापी सबै अनन्त प्राणीहरू उनीहरू सबै बुद्ध नै हुन् भनेर बोधिचित्त उत्पाद गर्ने गरिन्छ। यसरी यहाँ तथागत गर्वको र बोधिचित्तको प्रत्यक्ष सम्बन्ध रहेको छ। ता तेटा हो ता तेरिङ तेला छमसाकी ता तोर्तिना तेरिङ आजु त्यसै निङबु दा सुसु न्यामसु लेम्बे nin nam tumbe goba dang hama goba ina nimik sini da ti shebe na nimik ti shebai da tini ha gona yuden den de yore sini ji nga den de sumero de ani nga sani mitun shuge ins आज समयले नेटो काटिसकेको छ। त्यसैले आजको धर्मदेशना यतिमै सिमेट गरौँ। आजको कक्षामा हामीले के सिक्यौँ त? आजको कक्षामा हामीले तथागत गर्व नजान्नाले के कस्तो दोषहरू के कस्तो समस्याहरू उत्पन्न हुन सक्छन् भन्ने कुरामा विस्तृतमा 5 वटा समस्याको माध्यमबाट बुझ्यौँ। त्यस्तै नै यी 5 वटा दोषहरू अथवा भनौँ समस्याहरूलाई जब हामीले जान्दछौँ त्यति बेला यसलाई यही 5 वटा समस्या नै कसरी हामीले मार्गको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरामा आज छोटो रूपमा चर्चा गर्यौँ भने पछि यसको विस्तृत व्याख्या हुने नै छ। जान्चु सेमचु रिम्बु जे मागे बानाम गे गुरे जे केवरा न्याम्बा मेबा यां गोने गोंदो पेलवारे शो